सबभन्दा पहिले ज्वलन्त विषय भनेको के हो भन्ने कुरा पहिले थोरै छस बुझौँ, त्यसपछि अनि अगाडि जाउँला। ज्वलन्त विषय भनेको चाहिँ जल्ला बल्ला विषयहरू, बर्निङ इस्युज, अङ्ग्रेजीमा बर्निङ इस्युज भन्नु भन्यो, नेपालीमा ज्वलन्त विषय, जल्ला बल्ला विषयहरू। कस्तो त भन्दा अहिले समाजमा रहिरहेका मुद्दाहरू, समाजमा रहेका समस्याहरू, राष्ट्रमा रहेका समस्याहरू जसलाई राज्यले तत्कालै सम्बोधन गर्नुपर्ने हुन्छ, राज्यले तुरुन्तै सम्बोधन गर्नुपर्ने हुन्छ होइन। विकासका क्रियाकलाप सञ्चालन गर्दाखेरि ती मुद्दाहरूलाई सँगसँगै लिएर जानुपर्ने हुन्छ। यस्ता खालका मुद्दाहरू जसलाई हामी ज्वलन्त विषय भनेर भन्छौँ। नागरिकको दैनिक जीवनसँग जोडिएका विषयवस्तुहरू होइन, नागरिकको दिनचर्यासँग जोडिएका विषयवस्तुहरू, नागरिकको मानव अधिकारसँग जोडिएका विषयवस्तुहरू, आधारभूत अधिकारसँग जोडिएका विषयवस्तुहरू जसलाई हामी ज्वलन्त विषय भन्छौँ, जल्लाबल्ला विषयहरू भन्छौँ। समाजमा प्रत्यक्ष प्रभाव पारिरहेका तत्कालीन विषयहरू, मुद्दाहरू जसलाई हामी ज्वलन्त विषय भनेर भन्छौँ। कुनै पनि विकासका क्रियाकलाप सञ्चालन गर्दा यी विषयवस्तुहरूलाई अभोइड गरेर अगाडि बढ्न सकिँदैन। यिनीहरूको सम्बोधन सँगसँगै विकासका क्रियाकलापसँग लिएर जानुपर्छ। र हामीले विकासका क्रियाकलाप सञ्चालन गर्ने भनेको नि यिनै मुद्दाहरूको सम्बोधन गर्नका लागि हो, यिनै मुद्दाहरूलाई सम्बोधन गर्नका लागि। त्यसैले यसलाई ज्वलन्त विषय भनेर भनिएको छ। अब के पर्छ ज्वलन्त विषय अन्तर्गत? गरिबी, बेरोजगारी होइन, त्यसै गरी खाद्य सुरक्षा, सामाजिक सुरक्षा, जनस्वास्थ्य, अनि ऊर्जा सङ्कट, र अर्को सामाजिक सुरक्षा र सूचना र प्रविधि हो। यस्ता विषयवस्तुहरू चाहिँ ज्वलन्त विषय अन्तर्गत पर्छन् र यिनीहरूको छुट्टा छुट्टै अध्ययन गर्नुपर्छ हामीले है। अब ढिलो नगरिकन सुरुवात गरौँ, गरिबीबाट सुरुवात गरौँ है। गरिबी, अब गरिबी केलाई भन्ने त भन्दा सिम्पल हामीले गरिबी बुझ्ने भनेको कसरी भन्दा आफ्ना आधारभूत आवश्यकताहरू पुरा गर्न नसक्ने अवस्था, आफ्नो मानवीय जीवनका न्यूनतम आवश्यकताहरू पुरा हुन नसकेको अवस्था गरिबी हो। दुई छाक खान पाइँदैन, एक सरो लाउन पाइँदैन, बस्ने घर छैन, त्यो अवस्था भनेको गरिबी हो होइन। भनेको आफ्ना न्यूनतम मानवीय आवश्यकताहरू पुरा गर्न नसक्ने अवस्थालाई गरिबी भनिन्छ एउटा। त्यसै गरी सबै खाले यी अवसरहरू र विकासको मूल प्रभावबाट वञ्चित भएको अवस्था, वञ्चित हुन पुगेको अवस्था, सामाजिक रूपले बहिष्करणमा परेको अवस्था, समाजमा सामाजिक क्रियाकलापमा सहभागी हुन दिइँदैन, सामाजिक रूपले उपेक्षा गरिन्छ, स्रोत साधनको वितरणमा सहभागी गराइँदैन होइन, आयमूलक क्रियाकलापमा सहभागी गराइँदैन, त्यस्तो अवस्था भनेको सामाजिक बहिष्करणको अवस्था हो। यो पनि एक खालको गरिबी हो। खान नपाउनु र पैसा मात्रै नकमाउनु गरिबी होइन, समाजबाट वञ्चित गर्नु, समाजबाट बहिष्करण गर्नु पनि गरिबी हो। राजनीतिक क्रियाकलापमा सहभागी हुन दिइँदैन, त्यो पनि राजनीतिक वञ्चितीकरणको अवस्था, त्यो पनि गरिबी हो हैन। मानव अधिकारको हिसाबले कुरा गर्ने हो भने मान्छे स्वतन्त्र भएर बाँच्न पाउँदैन, समानतापूर्ण व्यवहार गरिँदैन, स्वतन्त्रता र समानताको अभाव छ भने त्यो पनि गरिबी हो हैन। खाद्यमाथिको न्यून पहुँच छ, खाद्यमाथि पहुँच छैन, खाद्य सुरक्षाको अभाव छ, त्यो पनि गरिबी हो। त्यसैले गरिबी भनेको बहुआयामी विषय हो। त्यसैले खाना नपाउनु मात्रै गरिबी होइन, गरिबीलाई धेरै कुराहरूबाट विश्लेषण गर्न सकिन्छ। त्यसैले गरिबी एक बहुआयामी विषय हो। कहिलेकाहीँ तपाईँलाई क्वेसन सोधिन सक्छ, के अरे गरिबी एक बहुआयामी विषय हो, यसलाई प्रश्न पार्नुपर्ने यिनै कुराहरू भन्ने। आयको दृष्टिले न्यून आयो भने मान्छे गरिब हुन्छ, भौगोलिक रूपले असन्तुलित अवस्था भयो भने गरिब हुन्छ, सामाजिक रूपले विषम भयो भने बहिष्करणमा परेको अवस्था गरिबी हो, राजनीतिक रूपले वञ्चितीकरणमा परेको अवस्था गरिबी हो, मानव अधिकारको हिसाबले स्वतन्त्रता र समानताको अभाव भनेको गरिबी हो। त्यसैले गरिबीलाई धेरै पक्षबाट हेरिने हुँदा गरिबी एक बहुआयामी विषय। लेख्नु परिभाषा, मानिसका लागि अति आवश्यक पर्ने, मानिसका लागि अति आवश्यक पर्ने घाँस बाँस र कपासबाट वञ्चित हुनुपर्ने अवस्था नै गरिबी हो। वञ्चित हुनुपर्ने अवस्था नै गरिबी हो। अर्को लेख्नु, समाजमा सामाजिक रूपले कायम न्यूनतम आवश्यकता पूरा गर्न नसक्ने तथा आर्थिक सामाजिक एवं राजनीतिक अवसरबाट विमुख भएको निरीह अवस्था नै गरिबी हो। अर्को लेख्नु एउटा,
साना साना परिभाषा एक्जाममा लेख्न सजिलो हुन्छ। सबै खाले लाभ अवसर एवं विकासको मूल प्रभावबाट सबै खाले लाभ अवसर एवं विकासको मूल प्रभावबाट वञ्चितमा पुगे न्यूनतम मानवीय जीवनको उपभोग गर्न नसकिने अवस्था नै गरिबी हो। न्यूनतम मानवीय जीवनको उपभोग गर्न नसकिने अवस्था नै गरिबी हो। अब एउटा यो टपिक छोडा धेरै सोध्न सक्ने क्वेसन, गरिबीको दुष्चक्र भनेको के हो भनेर सोध्छ। भनेको यसको बारेमा पनि बुझियो भनेदेखि गरिबी धेरै बुझिन्छ। यो गरिबीको दुष्चक्र भनेको एउटा गरिब परिवार घुमिफिरी कसरी गरिब नै रहन्छ भन्ने कुराहरूको पुष्टि हो गरिबीको दुष्चक्र भनेको। पहिला भन्छु अनि पछि फिगर बनाएर देखाउँला। एउटा गरिब परिवार छ र त्यो गरिब परिवार सम्झिनु है, तपाईँको गरिब परिवार भन्ने बित्तिकै हाम्रो अगाडि आँखा अगाडि कस्तो इमेज ल्याउनु पर्यो भनेदेखि 2 छाक खान नपाउने अवस्था भएको, बिहान खायो भने बेलुका भरे के खाउँ भनेर बेलुकाको खानाको चिन्ता गर्नुपर्ने मान्छे, जिउमा एक्सरो लगाउनका लागि चिन्ता गर्नुपर्ने मान्छे र आफ्ना न्यूनतम मानवीय जीवन पुरा गर्न नसकिने हाम्रो समाजमा रहेका व्यक्तिहरूलाई सम्झिनु होला। र त्यो परिवार कसरी घुमी गरिब नै रहन्छ भन्ने कुराको पुष्टि गरिदिन्छु म। जस्तै अब त्यो गरिब परिवार छ जहाँ के हुन्छ भन्दाखेरि उसले शिक्षा प्राप्त गर्न सक्दैन, शिक्षाको अवस्थाबाट वञ्चित हुन्छ, खाद्यान्नको अभाव हुन्छ, हेर्नुहोस् है, अनि तपाईँको सरसफाइको अभाव हुन्छ। अब मान्छेले खान पाएन, लाउन पाएन, उसलाई सरसफाइको अभाव भयो, स्वच्छ खानेकुरा खान पाएन होइन, विद्यालय जान पाएन, त्यसपछि के हुन्छ? त्यो मान्छे रोगी हुन्छ, उसलाई विभिन्न सङ्क्रमणले भेट्छ होइन। राम्रो खाना र स्वास्थ्य सरसफाइ राम्रो नभएपछि त मान्छे रोगी भयो र उसलाई विभिन्न सङ्क्रमणले भेट्छ। शिक्षा प्राप्त गरेन भनेदेखि उसमा सिप र क्षमता, काम गर्न सक्ने दक्षताको अभाव हुन्छ, स्किलको अभाव हुन्छ होइन। अब त्यति भइसकेपछि उसले काम गर्न सक्दैन, उत्पादन कम हुन्छ होइन। उत्पादन कम भयो, आयमा कम हुन्छ, आयमा कमी आउँछ। अब आयमा कमी आउने बित्तिकै के हुन्छ भन्दाखेरि उसको आत्मसम्मान कमजोर हुन्छ, परनिर्भरता बढ्छ। आत्मसम्मान कमजोर, मान्छे हामीसँग पैसा छैन भनेदेखि हामी भित्रैबाट खुसी हुँदैनौँ, गोजीमा पैसा पुगेको छैन, हामीसँग अब हाम्रो आवश्यकता पुरा गर्ने चाहिँ साधनहरू छैन भनेदेखि हाम्रो आत्मसम्मान त्यति बेला कमजोर भएको हुन्छ कि। अनि परनिर्भरता, हामी डिपेन्डेन्सी बढ्छ, सामान्य खर्चका लागि अरूसँग हात फैलाउनु पर्ने अवस्था आउँछ, पेट भर्नका लागि अरूसँग हात फैलाउनु पर्ने अवस्था आउँछ, परनिर्भरता बढ्छ। अनि यस्तो गरिब परिवारमा यो बाल मृत्युदर के अरे जन्मदर पनि बढी हुन्छ, बाल मृत्युदर, मातृ मृत्युदर पनि बढी हुन्छ है। अनि यो रोगले गर्दाखेरि मान्छेलाई रोग लाग्छ, अनि उपचार खर्च पुर्याउन सक्दैन, स्वास्थ्य सेवाबाट वञ्चित हुन्छ। अनि के हुन्छ त्यो गरिब परिवार? त्यो गरिबै रहन्छ, यो चक्र घुमिरहन्छ कि, जसलाई गरिबीको दुष्चक्र भनेर भनिन्छ। अब हेर्नु, एउटा गरिब परिवार छ, गरिब परिवार है। अब यो गरिब परिवारमा के हुन्छ भन्दाखेरि शिक्षा, स्वास्थ्य, सरसफाइको अभाव हुन्छ होइन, खानाको अभाव हुन्छ। अब यति भइसकेपछि के हुन्छ अर्को चरणमा? अब रोग र सङ्क्रमण बढी हुन्छ, काम गर्ने क्षमता, दक्षताको अभाव हुन्छ होइन। अब काम गर्न सकेन, उत्पादनमा कमी आउँछ। अब उत्पादन कम भयो, आयमा कमी हुन्छ, आयमा कमी भयो, आत्मसम्मान कमजोर हुन्छ, सम्मान कमजोर, अनि परनिर्भरता बढ्ने। अब यो गरिब परिवारमा के हुन्छ? उच्च जन्मदर हुन्छ, जन्मदर अनि बाल मृत्युदर र मातृ मृत्यु बढी होइन। अनि त्यो गरिब परिवार के रहन्छ? गरिबै रहन्छ होइन सर। यो चक्र चाहिँ एउटा गरिब परिवारमा घुमिरहने भएकोले यसलाई गरिबीको दुष्चक्र भनेर भनिएको हो। एक्जाममा सोध्यो भने तपाईँहरूले यिनै कुराहरू यस्तै फिगर बनाइदिने, अघि मैले भनेको कुराहरू लेख्ने, यसैलाई भाषामा लेख्ने अलिकति, र गरिबीको दुष्चक्रलाई देखाएको रेखाचित्रबाट थप स्पष्ट पार्न सकिन्छ भन्दा आफ्नै भाषामा यसरी बनाइदिने। यो 5 नम्बरमा सोध्ने क्वेसन है साथीहरू।
सकियो। ल अब जान्छौँ हामी गरिबीका प्रकारहरूमा। बुझ्नुभयो नि यो? गरिबीका प्रकार सँगसँगै म तपाईँहरूलाई यो दुईटाको भिन्नता पनि यहीँनिर बुझाइदिन्छु र भिन्नता बुझाउँदै यो दुईटा गरिबी हो, निरपेक्ष गरिबी र सापेक्ष गरिबी भनेको के हो त्यसको अर्थ पनि यही बुझाइदिइहाल्छु है। निरपेक्ष गरिबी, यता जाउँ सापेक्ष गरिबी। अब यो गरिबीका प्रकारहरू दुई प्रकारले हेर्न सकियो हामीले। अब कतै कतै आयमूलक गरिबी तथा मानवीय गरिबी पनि भनेको पाइन्छ। अर्को प्रकारलाई हामीले हेर्ने हो भनेदेखि एउटा आय आर्जनको हिसाबले हुने, जस्तै विश्व ब्याङ्कले के भनेको छ भन्दाखेरि प्रतिदिन $1.9 भन्दा कम आय हुने गरिबीलाई पनि गरिबीको रूपमा लिएको छ हैन। $1.9 भन्दा जसले कम आय गर्छ प्रतिदिन त्यो पनि गरिबीको रूपमा लिएको छ। त आयमूलक गरिबी भयो, एक्सट्रिम पोभर्टीमा राख्छ। र $3.1 भन्दा कम आय हुनेलाई चाहिँ गरिब भनेर भनेको छ, गरिब मात्रै के। एक्सट्रिम पोभर्टी निरपेक्ष गरिबी र गरिब भनेर वर्ल्ड ब्याङ्कले यसरी भनेको छ। त्यसै गरी तपाईँको मानवीय गरिबी भनेको चाहिँ शिक्षाको अभाव, स्वास्थ्य अवस्था कमजोर हैन, साक्षरता दरमा कमजोर, त्यो भनेको मानवीय गरिबी हो। जुन मानव विकासका सूचकहरू हुन्छ नि ती मानव विकासका सूचकहरूमा आएको कमी जसलाई हामी मानवीय गरिबीको हिसाबले पनि भन्न सक्छौँ। एउटा यो पछिल्लो समय चाहिँ यो 10औं योजनाबाट चाहिँ यो आय गरिबी र मानवीय गरिबी, आयमूलक गरिबी र मानवीय गरिबी भनेर त्यसरी पनि हेरेको पाइन्छ। त्यो कुरा मैले कन्सेप्ट तपाईँहरूलाई बनाएँ। अब यो निरपेक्ष गरिबी र सापेक्ष गरिबी भनेको चाहिँ के हो त भन्नुहुन्छ भने निरपेक्ष गरिबी भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ भन्दा वास्तविक गरिबी, जसले आफ्ना न्यूनतम आधारभूत आवश्यकताहरू पुरा गर्न सक्दैन, त्यस्तो खालको गरिबीलाई हामी निरपेक्ष गरिबी भनेर भन्छौँ। परिभाषा लेखिराख्नु पर्दैन है, अहिले मैले यहीँ फरकमा तपाईँलाई लेखिदिन्छु, त्यति बेला हिसाबमा बुझ्नु होला। अहिले चाहिँ अब प्रतिदिन 2220 क्यालोरी भन्दा कम खाना खान पाउँछ कसैले, भनेको 2 छाक पेटभरि खाना पाउँदैन, त्यो अवस्थालाई हामी निरपेक्ष गरिबी भनेर भन्छौँ। र तेस्रो जीवनस्तर सर्वेक्षण अनुसार चाहिँ वार्षिक रूपमा 19,261 रुपियाँ भन्दा कम आय हुने व्यक्तिलाई निरपेक्ष गरिब भनेर भनेको छ। तर अब यो रकमको भोल्युम त अब तलमाथि हुन्छ। अब पछिल्लो उसले परिभाषा गर्दा अब त्यति बेलाको 67-68 तिरको 19,261 रुपियाँको भ्यालु र अहिलेको भ्यालु त अब मिल्दैन हैन, त्यसमा बसिराख्नु भएन। अब अहिलेको हामीले भन्ने भनेको 2220 क्यालोरी, मान्छेलाई स्वस्थ र सक्रिय रहनका लागि प्रतिदिन 2220 क्यालोरी खानेकुरा आवश्यक पर्छ। त्यो खानेकुरामाथि पहुँच पुगेन भने त्यो निरपेक्ष गरिबी हुन्छ। खाद्य पदार्थ र पोषणको अवस्था कमजोर रह्यो त्यो निरपेक्ष गरिबी हो। खानेपानीको शुद्ध पिउने पानी भएन, सरसफाइ भएन, आधारभूत स्वास्थ्यमाथि पहुँच कायम भएन, सुरक्षित वासस्थानको अभाव भयो र शिक्षाको अभाव भएको अवस्था छ भने त्यस्तो गरिबीलाई हामी निरपेक्ष गरिबी भनेर भन्छौँ। यति कुराहरू चाहिँ पुग्न पर्यो मान्छेलाई, खानेकुरा, शुद्ध पिउने पानी, आधारभूत स्वास्थ्य र आधारभूत शिक्षा, यति कुराहरूको अभाव भएको अवस्थालाई निरपेक्ष गरिबी भनेर भनिन्छ। कुरा भन्नुभयो। अब सापेक्ष गरिबी भनेको के हो त भन्नुहुन्छ भने कुनै एउटा त्यो सापेक्ष गरिब भनेको वास्तविक गरिब होइन, वास्तविक गरिबी होइन। कुनै एउटा व्यक्ति र अर्को व्यक्ति, कुनै एउटा स्थान र अर्को स्थान, कुनै एउटा परिवेश र अर्को परिवेश, यो दुईटा बीचको तुलना गरेर निकालिने तुलनात्मक गरिबी भनेको सापेक्ष गरिबी हो। जस्तै मेरो कुरा गर्नुहुन्छ भनेदेखि अब फेरि अन्यथा नलिनु होला है, मेरो कुरा गर्नुहुन्छ भने म वास्तविक गरिबी वा निरपेक्ष गरिब होइन। किन भन्दाखेरि मलाई 2 छाक खानलाई एक्सरो लाउनलाई मलाई खाँचो छैन, म निरपेक्ष गरिब होइन, तर म सापेक्षिक गरिब चाहिँ हो। किन भन्दाखेरि मेरो तुलना अरू कोहीसँग गर्यो भनेदेखि त म उसको तुलनामा गरिब हुन्छु नि त होइन र। अब म जुन ठाउँमा बसेर म गरिब होइन भनेर भनिरहेको हुन्छु, अर्को ठाउँको अर्को व्यक्तिसँग अर्को परिवेशसँग मलाई तुलना गरेर म गरिब हुन्छु नि होइन। जस्तै अर्को उदाहरण दिन्छु, नेपालको सबैभन्दा धनी व्यक्ति भनेको विनोद चौधरी अरबपति। उनी हेर्नु त अहिलेसम्मको तथ्याङ्कले सबभन्दा धनी व्यक्ति भनेको उनी। अब ऊ नेपालको लागि सबभन्दा धनी व्यक्ति भयो, तर एलन मस्कसँग तुलना गर्यो भनेदेखि त विनोद चौधरी के भयो, गरिब भयो नि त। यो हो सापेक्ष गरिबी हो, तुलनात्मक गरिबी पनि भन्न भनिन्छ यस्तो। एउटा व्यक्ति, एउटा स्थान र एउटा परिवेश र अर्को व्यक्ति, अर्को स्थान र अर्को परिवेश बीच तुलना गरेर निकालिने तुलनात्मक गरिबीलाई हामी के भन्छौँ, सापेक्ष गरिबी भनेर भन्छौँ। यो सापेक्ष गरिबी चाहिँ वास्तविक गरिबी पनि होइन र यसले मानव अधिकारमा कुनै किसिमको प्रत्यक्ष असर नपार्ने पनि हुनसक्छ। अनि हामीले आयको समतामूलक वितरण गर्यौँ भनेदेखि यो सापेक्षिक गरिबीलाई न्यूनीकरण गर्न सकिन्छ। अब निरपेक्ष गरिबी चाहिँ उन्मूलन गर्न सकिएला, यो सापेक्ष गरिबी चाहिँ उन्मूलन गर्न सकिन्छ जस्तो मलाई चाहिँ लाग्दैन है। अब निरपेक्ष गरिबी चाहिँ अब राम्रो आर्थिक विकास गर्यौँ भनेदेखि निरपेक्ष गरिबी उन्मूलन हुन सक्छ, हटाउन सकिन्छ, तर यो सापेक्ष गरिबी चाहिँ हट्दैन, रहिरहन्छ। ल अब यसको भिन्नताबाट हेर्दै जाउँ हामी, परिभाषा पनि त्यहीँबाट हेर्छौँ है। बुझ्नुभयो नि मैले निरपेक्ष गरिबी र सापेक्ष गरिबी भनेको कुरा त। अब निरपेक्ष गरिबी भनेको के हो त भन्दाखेरि आधारभूत आवश्यकता पुरा गर्न नसक्ने अवस्था, यो नै के हो, निरपेक्ष गरिबी।
भनेदेखि यो सापेक्ष गरिबी भनेपछि के हो त भन्दा दुई व्यक्ति स्थान र परिवेश बीचको तुलनात्मक गरिबी। दुई व्यक्ति, दुईटा स्थान, दुईटा परिवेश बीचको तुलनात्मक गरिबी हो। अब यो निरपेक्ष गरिबी भनेको चाहिँ वास्तविक गरिबी हो। वास्तविक गरिबी हो। यो यसलाई वास्तविक गरिबीको रूपमा लिइन, वास्तविक गरिबी होइन। मैले अघि होइन म निरपेक्ष गरिब होइन, म वास्तविक गरिब होइन अहिलेको सन्दर्भमा कुरा गर्दाखेरि। किन भन्दाखेरि मलाई 2 साग खान, देशहरू लाउन, म शिक्षा स्वास्थ्यमा मेरो पहुँच छ भनेको मतलब म निरपेक्ष गरिब होइन हैन। त्यसैले वास्तविक गरिबी होइन। तर यो जो गरिबीको रेखा बनिरहेको जनसङ्ख्या छ यो भनेको वास्तविक गरिबी हो। किन भन्दा न्यूनतम मानवीय आधारभूत आवश्यकताहरू उसले पूरा गर्न सकिरहेको हुँदैन। अब यसलाई गरिबीको वस्तुगत अवधारणा भनिन्छ। गरिबीको वस्तुगत अवधारणा हो। यो भनेको गरिबीको विषयगत अवधारणा हो। यो मैले कुन अर्थमा तपाईलाई भन्दैछु भनेदेखि जस्तै हामीले वस्तुगत बहुवैकल्पिक प्रश्नको उत्तर दिन्छौँ नि फर्स्ट पेपरको, त्यसमा चाहिँ एउटा क्वेशन सोधेको हुन्छ, ती 4 उत्तर मध्ये एउटा हो नै हो हैन, त्यहाँभन्दा बाहिर जान पाइँदैन। त्यसलाई वस्तुगत भनेर भनियो। ठ्याक्कै जे हो त्यही हामीले उत्तर लेख्नु पर्यो। गरिबीको विषयगत भनेको कस्तो भन्दाखेरि अब तपाईँको फरक हुन सक्छ, व्यक्ति अनुसार फरक हुन सक्छ, सन्दर्भ अनुसार फरक हुन सक्छ। यो रिटर्न पेपरको उत्तर तपाईँले एउटा तरिकाले लेख्नुहुन्छ, मैले अर्को लेख्न सक्छु, तर हामी दुवैजना सही पनि हुन सक्छौँ। त्यस्तो हो त्यो विषयगत भनेको चाहिँ हैन। ठाउँ अनुसार, व्यक्ति अनुसार, परिवेश अनुसार चाहिँ फरक हुन सक्छ भनेको हो यो है। त्यसैगरी अब यो निरपेक्ष गरिब भनेको मानव अधिकारको बाधक, मानव अधिकारको बाधक। यो भनेको मानव अधिकारमा प्रत्यक्ष प्रभाव नपार्ने हुन सक्छ भिन्नता। अब यसलाई हामी आय वृद्धि गरी न्यूनीकरण गर्न सक्छौँ। आय वृद्धि गरी न्यूनीकरण गर्न सकिने। अब यो कसरी घट्छ भन्दाखेरि आयको समतामूलक वितरणबाट, आयको समतामूलक वितरणबाट घटाउन सकिने। अब यो निरपेक्ष गरिबी भनेको अल्प विकसित, विकसित तथा विकासोन्मुख देशमा बढी पाइने। अब यो विकसित राष्ट्रमा वा मुलुकमा बढी हुने। अब निरपेक्ष गरिब भनेको हाम्रो जस्तो नेपाल जस्ता देशहरू विकासोन्मुख वा विकासशील देशहरूमा चाहिँ यो बढी प्राप्त हुन्छ, बढी भेटिन्छ, र विकसित राष्ट्रहरूमा भेटिने भनेको सापेक्ष गरिबी हो। किन भन्दा त्यहाँ निरपेक्ष गरिबीको रेखा बनिरहेका जनसङ्ख्याहरू धेरै कम हुन्छन्, त्यहाँ चाहिँ सापेक्ष गरिब भेटिन्छ। यसरी हामीले फरक लेख्छौँ। अब जाउँ गरिबीका प्रभावहरू। अर्को सोध्ने क्वेसन, गरिबीले पार्ने प्रभाव के हो भनेर सोध्न सक्छ एक्जाममा। अब मैले अस्ति तपाईँहरूलाई कुरा गरेको थिएँ होला, प्रभाव भन्यो भनेदेखि सकारात्मक र नकारात्मक दुवै प्रभाव हुन सक्छन्। तर गरिबीले पार्ने प्रभाव, जलवायु परिवर्तनले पार्ने प्रभाव हैन, त्यसैगरी अव्यवस्थित शहरीकरणले पार्ने प्रभाव, यी प्रभाव भनेको सकारात्मक प्रभाव पर्दैन यिनीहरूबाट, यिनीहरूबाट नकारात्मक मात्रै प्रभाव परिरहेको हुन्छ है। त्यसमा ध्यान दिनु पर्यो। अब बसाइ सराईले पार्ने प्रभाव भन्यो भनेदेखि त्यसको सकारात्मक र नकारात्मक दुवै पर्छ। वैदेशिक रोजगारीले पार्ने प्रभाव भन्यो भने त्यसको सकारात्मक र नकारात्मक दुवै पर्छ। तर गरिबीले पार्ने प्रभाव भनेको सकारात्मक प्रभाव पर्दैन। त्यसैले हामीले अब उत्तर लेख्दाखेरि के गर्नु पर्यो भन्दाखेरि यसको चाहिँ अब के कुरामा असर पुग्छ ती कुराहरू लेख्ने। अब गरिबीले पार्ने पहिलो प्रभाव भनेको भोकमरी हैन, त्यसपछि शिक्षाको अभाव, अहिलेको दुष्चक्र सम्झिनु न, शिक्षाको अभाव, अनि स्वास्थ्यमा पहुँचको अवस्था कमजोर, अर्को अभावले ग्रस्त जीवनशैली हैन। अरू के हुन सक्छन् गरिबीका प्रभावहरू? अब सामाजिक द्वन्द्व, अब यो गरिबीका कारण के हुन्छ समाजमा? सामाजिक
विकृति तथा विसङ्गति बढ्ने। अब जब मान्छेलाई अभाव हुन्छ हैन, अभाव भएपछि मान्छेको स्वभाव नष्ट हुन्छ अनि उसले समाजमा चोर्ने, लुट्ने, हत्या, हिंसा यस्ता घटनाहरूमा त्यो संलग्न हुन्छ। सुन्या हामीले तपाईँको एउटा सिक्रीको लागि एउटा मान्छेको ज्यान लिने घटनाहरू पनि घटे। सामान्य 100 रुपियाँको लागि मान्छेको ज्यान गइरहेको हुन्छ कहिलेकाहीँ। यो अभावले गर्दा, गरिबीले गर्दा लिने घटनाहरू हो, जसलाई हामी सामाजिक विकृति तथा विसङ्गति बढ्ने भनेर लेख्छौँ हैन। अर्को गरिबीले पार्ने प्रभाव भनेको सुस्त मानव विकास। अब गरिबी भएपछि के हुन्छ? शिक्षाबाट वञ्चित हुनु पर्यो, स्वास्थ्यमा पहुँच कमजोर हुन्छ, रोजगारीका अवसरमा बेरोजगारी बढ्छ। यसले गर्दाखेरि मान्छेको आयमा कम हुन्छ अनि हेर्नु त मानव विकासका सूचकहरू, साक्षरता दर पनि घट्छ, औसत आयु पनि कम हुन्छ, उसको प्रति व्यक्ति आय पनि कम हुन्छ। त्यो हुनु भनेको के हो? मानव विकास कमजोर हुनु हो। अब गरिबी र बेरोजगारी बिच सकारात्मक सम्बन्ध कायम नै हुन्छ। यो बेरोजगारी पनि गरिबीको प्रभाव भयो। अर्को, गरिबी बढ्दाखेरि बेरोजगारी बढ्छ, बेरोजगारीले गरिबी निम्त्याउँछ भनेको यिनीहरू बिच के सम्बन्ध छ भन्दा सकारात्मक सम्बन्ध छ हैन। त्यसै गरी मानव अधिकार सङ्कटमा पर्ने, मानव अधिकार सङ्कटमा पर्ने। अर्को निरीहपन, निरीहपना बढ्ने। निरीहपन भनेको कस्तो? सम्झिनु न, तपाईँको एकजना मान्छे काम गर्न सक्ने अवस्था छैन, खाना पाएको छैन 2 दिनदेखि, उसले खानाको लागि तपाईँसँग मागिरहेछ अनि त्यो मान्छेको अनुहार सम्झिनु त कति निरीह हुन्छ हैन। अर्को धेरै टाढा जानु परेन, तपाईँ हामी नि हेर्नु न, हामीसँग पैसा छैन, हामीलाई कुनै कामका लागि हामीलाई 500 1000 रुपियाँ पैसा चाहियो, हामीले अरूसँग माग्नु छ भनेदेखि हाम्रो अनुहार माग्ने बेलामा कस्तो हुन्छ भन्नु त? त्यो जोसँग मागिन्छ उसलाई दिउँ लाग्ने अनुहार बनाएर मागिन्छ नि, त्यो निरीहपना हो। हो त्यसै तपाईँको एउटा गरिबीले पार्ने प्रभाव भनेको मान्छेमा त्यो निरीहपना बढाउँछ। ऊ विवश छ हैन, भोक लागेको छ, खानुपर्ने छ अनि उसँग खानाका लागि खाद्यमाथि पहुँच छैन अनि उसले के गर्नु पर्यो? त्यसले निरीहपना बढाउँछ। नै हो नेपालको आर्थिक विकासमा गरिबीले पारेको प्रभावहरू भनेर भन्दै। बेरोजगारी बढ्ने, सामाजिक विकृति विसङ्गति बढ्ने, सामाजिक न्याय र समानतामा कमी, सामाजिक द्वन्द्व बढ्छ हैन। अर्को प्राकृतिक स्रोत र साधनको परिचालनमा अवरोध सृजना हुन्छ, मानव अधिकारको संरक्षण र प्रवर्धनमा अवरोध पुग्छ। यिनै कुराहरू हो। मानव विकास कमजोर हुन्छ, यसले गर्दा समग्र के हुन्छ? आर्थिक विकासमा नकारात्मक असर पारिरहेको हुन्छ। सिम्पल। यो प्रभाव भने चाहिँ आर्थिक विकासमा पारेको प्रभाव पनि यहीँबाट राख्ने, सामाजिक क्षेत्रमा पारेको प्रभावहरू पनि यही पोइन्टहरू मिलाएर लेख्ने। अब त्यो चाहिँ हामीले अलिकति आर्थिक विकासमा, सामाजिक विकासमा हैन त्यहाँ चाहिँ जोड्न सक्नुपर्छ है। कसले सोध्नु भएको? कैलाशीले सोध्नु भएको छ। अब नेपालमा गरिबी बढ्नुका कारणहरू। अब यो गरिबी न्यूनीकरणका लागि भएका प्रयासहरू र भएका व्यवस्थाहरू चाहिँ यो बेरोजगारी न्यूनीकरणका लागि भएका व्यवस्था प्रयाससँग मिल्छ। त्यति बेलै पढाउँला, अहिले मैले त्यसलाई यहाँ जोडेर राखिनँ। अब गरिबी बढ्नुका कारणहरू वा नेपालमा गरिबी बढ्नुका कारण के हुन्? यी कुराहरूलाई हेरौँ। मैले लेखेँ लामा पोइन्टहरू छन्, म पोइन्टहरू तपाईँलाई भन्दै गर्छु, तपाईँहरू लेख्दै गर्नु, म बुझाउँदै गर्छु है। पहिलो पोइन्टमा यो गरिबी बढ्नुको पहिलो कारणमा लेख्नु यो सामाजिक असमानता र विभेदहरू। सामाजिक असमानता र विभेद, सामाजिक असमानता र विभेद। मान्छेलाई सामाजिक रूपले बहिष्करण पारिन्छ हैन अनि सामाजिक विभेद हुन्छ, स्रोत र साधनको वितरणमा विभेद हुन्छ, विकासका प्रतिफलहरूको वितरणमा विभेद हुन्छ। त्यसले के निम्त्याउँछ? गरिबी बढाउँछ। त्यसैले सामाजिक असमानता र हाम्रो समाजमा रहेको सामाजिक विभेद भनेको गरिबीको मुख्य कारण हो। एउटा अर्को लेख्नु गरिब लक्षित कार्यक्रम, गरिब लक्षित कार्यक्रम क्षमता विकास भन्दा, गरिब लक्षित कार्यक्रम क्षमता विकास भन्दा वितरणमुखी भए। गरिब लक्षित कार्यक्रम क्षमता विकास भन्दा वितरणमुखी भए। अब हामीले गरिबीको दीर्घकालीन समस्या समाधानका लागि त्यो गरिब व्यक्तिहरूको पहिचान गरेर उनीहरूको क्षमता विकास गर्ने काममा हामी लागेनौँ। सस्तो लोकप्रियताका लागि के गर्यो भन्दाखेरि भत्ता बाँड्ने, खानेकुरा बाँड्ने हैन अनि तपाईँको लटाको बडा बाँड्दैन। एकचोटि कसैले दिएको 2 बोरा चामलले कसैको गुजारा चल्छ र? चल्दैन। ल 1 वर्ष पाल्ला अरे
अनि सधैँभरि बजार त चल्दैन। हाम्रो कार्यक्रम त्यस्तै भयो कि गरिबलाई लक्षित गरेर ल्याउने कार्यक्रमहरू, उनीहरूको क्षमता विकास गर्ने कुरा, उनीहरूलाई आफ्नो खुट्टामा उभिन सक्ने र पछिसम्मका लागि उनीहरूलाई कमाएर खान सक्ने अवस्थाको सिर्जना हामीले गरिदिनु पर्ने थियो। तर हाम्रा कार्यक्रमहरू के भइदियो भन्दा वितरणमुखी भइदिए। हामीले सस्तो लोकप्रियता हासिल गर्नका लागि भनौँ न, भोट बटुल्नका लागि भनौँ न, भोट बटुल्नका लागि गरिबको पेटसँग राजनीति गर्यौँ। त्यसले गर्दाखेरि गरिबी बढेको बढेर अब प्रतिशतको हिसाबमा गरिबी बढे पनि सङ्ख्यात्मक रूपमा गरिबी जहीँको त्यहीँ छ। हेर्नुहोस्, 2 करोड जनसङ्ख्या हुँदाखेरि 30% भएको गरिबी चाहिँ अहिले 3 करोड जनसङ्ख्या हुँदा 20%मा झर्छ भने तपाईँको प्रतिशतका हिसाबले झऱ्यो, सङ्ख्यात्मक हिसाबले झरेर त्यो भन्नु खोजेको। अर्को लेख्नु, गरिबको पहिचान गरी गरिब लक्षित कार्यक्रम सञ्चालन गर्न नसकिने। गरिबको पहिचान गरी गरिब लक्षित कार्यक्रम सञ्चालन गर्न नसकिने। अब गरिबीको पहिचान गर्न, गरिबको पहिचान गर्न नै समस्या छ। अब कतिपय स्थानीय तहहरूमा यो गरिब परिचय पत्र वितरण गर्दाखेरि नै विवाद आएर ती कामहरू नै रोकिएको अवस्था छ। गरिबको परिचय पत्र पनि बाँडेको छैन हैन। अब वास्तवमा गरिबको भन्ने कुरा पत्ता नलगाइकन त ती लक्षित कार्यक्रम त सञ्चालन गर्न गाह्रो हुन्छ नि। अनि गरिबलाई भनेर ल्याएको कार्यक्रम चाहिँ अर्कोले पाइदैन, त्यो समस्या आउँछ नि। हो, त्यसलाई भन्छ गरिब लक्षित कार्यक्रम सञ्चालन गर्न नसकिनु, गरिबीको वास्तविक गरिबको पहिचान गर्न नसक्नु, त्यो पनि समस्या, गरिब बढ्नुको कारण हो। अनि लक्षित वर्ग पहिचान नगरेसम्म त कार्यक्रम लक्षित वर्गसम्म पुग्दैन। अर्को लेख्नु, कृषि क्षेत्रको व्यवसायीकरण गर्न नसक्नु। कृषि क्षेत्रको व्यवसायीकरण गर्न नसक्नु। कृषि क्षेत्रको व्यवसायीकरण गर्न नसक्नु। अब मैले तपाईँलाई अस्ति कृषि पढाउँदा भनेको थिएँ होला, नेपालको 62% परिवारहरू कृषिमा निर्भर रहेका छन्। 62% परिवारहरू, 60 लाखभन्दा बढी परिवारको हाराहारीमा जनसङ्ख्या नेपालमा छ, परिवार सङ्ख्या छ नेपालमा। त्यो मध्ये 62% परिवार चाहिँ कृषिमा आश्रित छन् र 67% जनसङ्ख्या चाहिँ कृषक परिवारका जनसङ्ख्या रहेका छन्। ल हेर्नुहोस्, अब नेपालमा गरिबी घटाउन नसक्नुको कारण भनेको यो यति 67% जनसङ्ख्या आश्रित रहेको जुन कृषि क्षेत्र छ नि, यसलाई हामीले व्यवसायीकरण गर्न, यसलाई अगाडि बढाउन सकेनौँ। एउटा कारण त्यो भयो। अर्को, उद्योग धन्दा कल कारखानाको विकास हुन सकेन। उद्योग धन्दा कल कारखानाको विकास हुन सकेन। अब कृषिको व्यवसायीकरण गर्न सकेनौँ, उद्योग धन्दा कल कारखानाको विकास गर्न सकिएन। अनि के हुन्छ? बेरोजगारी बढ्छ, रोजगारी सिर्जना गर्न सकिँदैन, बेरोजगारी दर बढ्दो, बेरोजगारी समस्या बढ्दो। यो पनि अर्को कारण हो नि। रोजगारी किन सिर्जना गर्न सकिएन भन्दा हामीले देशमा कृषि क्षेत्रको व्यवसायीकरण गर्न सकेनौँ, एउटा कुरा। अर्को कुरा, उद्योग धन्दा कल कारखानाको विकास गर्न सकिएन। त्यसले गर्दा के भयो? बेरोजगारी बढ्यो, अनि बेरोजगारीले गरिबी बढाउँछ। सिम्पल। अर्को लेख्नु, व्यावसायिक तथा सिपमूलक शिक्षाको कमी। व्यावसायिक तथा सिपमूलक शिक्षाको कमी। व्यावसायिक तथा सिपमूलक शिक्षाको कमी। हैन? अर्को लेख्नु, राज्यका हरेक क्षेत्रमा सुशासन कायम गर्न नसकिने। राज्यका हरेक क्षेत्रमा सुशासन कायम गर्न नसकिने। पारदर्शिताको अभाव रह्यो, जवाफदेहिता भएन, भ्रष्टाचार नियन्त्रण गर्न सकिएन, हैन? कानुनको शासन स्थापना गर्न सकिएन। यो हुनु भनेको सुशासनको अभाव हो। अर्को, विकट भौगोलिक वातावरण। विकट भौगोलिक वातावरण। अर्को, गरिबी न्यूनीकरणका लागि सञ्चालित कार्यक्रममा गरिबी न्यूनीकरणका लागि सञ्चालित कार्यक्रममा गरिबी न्यूनीकरणका लागि सञ्चालित कार्यक्रममा अन्तर्तह तथा अन्तर्निकायगत समन्वयको अभाव। गरिबी न्यूनीकरणका लागि सञ्चालित कार्यक्रममा अन्तर्तहगत तथा अन्तर्निकायगत समन्वयको अभाव भनेको स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार, यी तीनटा सरकारबीच समन्वय भएन र त्यसैगरी अरू सङ्घीय सरकार अन्तर्गतका विभिन्न निकायहरू, प्रदेश सरकार अन्तर्गतका विभिन्न निकायहरू, यी निकायहरूबीच पनि समन्वय भएको छैन। अब गरिबी न्यूनीकरण गर्ने भनेको कुनै एउटा मन्त्रालयसँग, एउटा कार्यालयसँग सम्बन्धित विषयवस्तु मात्रै होइन, किनभने हामीले अघि नै भनेका छौँ गरिबी एक बहुआयामिक विषय हो। यसले धेरै क्षेत्रहरूसँग सम्बन्ध राख्छ, धेरै क्षेत्रसँग सरकार राख्छ। कृषि मन्त्रालयसँग उत्तिकै सम्बन्ध हुन्छ, उद्योग मन्त्रालयसँग उत्तिकै सम्बन्ध हुन्छ, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयसँग उत्तिकै हुन्छ। अर्को भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय छ, त्योसँग पनि सम्बन्धित विषयवस्तु। गृह मन्त्रालयसँग सम्बन्धित विषयवस्तु पनि हो।
हैन। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयसँग सम्बन्धित विषयवस्तु पनि हो। यसरी गरिब लक्षित कार्यक्रम सञ्चालन गर्ने कुरामा यी अन्तर्तह र अन्तर्निकायगत समन्वय हुन सकेन भनेको थियो। अर्को लेख्नु, यथार्थमा आधारित नीति तथा योजना तर्जुमा गर्न सकिएन। अब मैले हिजो कि अस्ति म तपाईँलाई कुरा गरेको थिएँ होला, हामीले योजना पढ्दै गर्दाखेरि योजनाको समष्टिगत रणनीतिको 4 नम्बर बुँदामा हामीले कुरा गरेका थियौँ होला हैन। तथ्य र तथ्याङ्क अनुसन्धानमा आधारित हामीले तथ्याङ्कको आधारमा चाहिँ नीति कार्यक्रम तयार गर्ने भन्ने कुरा समष्टिगत रणनीति लिएको छ नि। हो, यो हाम्रो गरिबीका कार्यक्रमहरू, गरिबी न्यूनीकरणका कार्यक्रमहरू जुन छन् ती कार्यक्रमहरू सञ्चालन गर्दा यथार्थमा तथ्याङ्कमा आधारित भएर नीति र कार्यक्रमहरू बनेनन्। जब कार्यक्रम तयार गर्दै हामीले अचुवाको तालमा कार्यक्रम तयार गर्छौँ भनेदेखि त्यसको प्रभावकारितामाथि प्रश्न उठ्छ नै हैन। त्यो भन्न खोजेको। अर्को लेखौँ, विपद व्यवस्थापन कार्य प्रभावकारी बन्न नसक्नु। चिया पनि पिउँदैछ साथीहरू। सरले के खाँदैछ भन्नुहुन्छ? 2 कप चियाबाट दिनको सुरुवात हुन्छ कि। अहिले बिहान चिया खाइन भनेदेखि टाउको दुखेर एकछिनमा पुरै चियाको एडिक्सन भएको छ। मान्छे परे झापाले इलाम चिया खायो इलामको, त्यही भएर होला। ल, यो विपद व्यवस्थापन कार्यले कसरी प्रभाव पार्छ भनेदेखि तपाईँलाई उदाहरण दिन्छु म। 72 सालको भूकम्प यो विपद हो। र यो विपदजन्य घटनाले धेरै मान्छेहरूलाई गरिबीको रेखा पनि पुर्याइदियो। हेर्नुहोस्, घरबारविहीन बनाइदियो। अब खानको लागि लाउनको लागि के गरौँ भन्दा त समस्या पनि निम्त्याइदियो। हेर्नुहोस्, 14 जिल्ला त पूर्ण रूपमा प्रभावित भयो नि त हैन। त्यसपछि अलिअलि तङ्ग्रिँदै थियो। यो 76 मा आएर कोभिड सुरुवात भइदियो। अनि त्यो कोभिडले गर्दाखेरि धेरै मान्छेलाई गरिबीको रेखा पनि पुर्याइदियो। किन भन्दाखेरि हामीसँग त्यो विपदजन्य घटनाहरूको व्यवस्थापन गर्ने क्षमता कमजोर भयो। अब विपद व्यवस्थापन भनेपछि विपदका घटनाहरू घट्नुभन्दा अगाडि पूर्व तयारीदेखि लिएर विपदका घटनाहरू घटिसकेपछि हैन, त्यो राहत दिने, पुनर्स्थापना गर्ने, उद्धार गर्ने कुरामा हाम्रो संयन्त्रहरू कमजोर भए। अस्ति हेर्नु, दशैं अगाडि आएको बाढीको कुरा गरौँ त। यो काठमाडौँ आसपासका विभिन्न जिल्लाहरूमा बाढीले कस्तो क्षति बनायो। विशेष गरी काभ्रेपलाञ्चोक जिल्लामा हेर्नु त। काभ्रेपलाञ्चोकमा तपाईँको अब कति परिवारहरू विस्थापित भइदिए, कति व्यक्तिहरू गरिबीको रेखा पनि झरे। अब पुरै भएको अब नाम निशाना तपाईँको घर खेत केही नाम निशाना नरहने गरी बगाइदियो बाढीले। हो, यसरी यस्ता बेला बेलामा आउने विपदजन्य घटनाहरूबाट पनि नेपालमा गरिबीको सङ्ख्या चाहिँ बढिरहेको छ। अर्को लेखौँ, अनुगमन मूल्याङ्कन प्रणाली फितलो। अनुगमन मूल्याङ्कन प्रणाली फितलो। ल, अब हामी जान्छौँ अर्को टपिक्स, बेरोजगारी। ल, अब बेरोजगारी भनेको के हो? कुनै पनि व्यक्तिले लागि उसँग सिप छ, योग्यता छ, क्षमता छ, दक्षता छ, यति हुँदा हुँदै पनि कामहीन भन्नु परेको अवस्था वा आयमूलक कार्यमा संलग्न हुन नपाएको अवस्थालाई बेरोजगारी भनेर भनिन्छ। साथीहरू अहिले जति अब कहीँ इन्गेज हुनुहुन्छ, कुनै क्षेत्रमा निकायमा काम गर्दै हुनुहुन्छ भन्ने अलग कुरा भयो। जो काम गर्नुहुन्न, काम गरिराख्नु भएको छैन, तपाईँहरू सम्झिनु त, तपाईँसँग योग्यता पनि छ, काम गर्नलाई दक्षता पनि छ, काम गर्ने सिप पनि छ हैन त। काम गर्न पाए हुन्थ्यो भने तपाईँलाई तत्परता रुचि पनि छ, तर काममा संलग्न हुन पाइराख्नु भएको अवस्था छैन। हो, त्यसैले तपाईँहरू के भन्नुहुन्छ भन्दा म बेरोजगार छु भनेर भन्नुहुन्छ। त्यही हो नि। अब फेरि तपाईँको काम गर्न नचाहने हैन, अब डुक्कु भएर हलिएर हिँड्न खोज्ने, कामै गर्न नचाहने मान्छेले पढेको छ तर ऊ कामै गर्न चाहँदैन, कहाँ के को जाहिर खान्छ हैन भन्ने खालको हिँड्छ। ऊ काम गर्न चाहँदैन भन्दाखेरि त्यो बेरोजगार होइन। जसमा काम गर्ने योग्यता छ, जसमा काम गर्ने क्षमता छ, जसमा काम गर्ने दक्षता पनि छ, अनि उसँग रुचि पनि छ, यति हुँदा हुँदै पनि कुनै पनि व्यक्ति आम्दानीमूलक कार्यमा वा आयमूलक कार्यमा चाहिँ संलग्न हुन पाएको अवस्था छैन भनेदेखि त्यसलाई बेरोजगारी भनेर भनिन्छ। कुनै पनि पेशा, व्यवसाय
काममा संलग्न नभइकन संलग्न हुन नपाई कामहीन तथा आयहीन भनेर बस्नु परेको अवस्था नै बेरोजगारी हो। बुझ्नुभयो? लेख्नु परिभाषा। कुनै पनि पेशा व्यवसाय रोजगार नभई कुनै पनि पेशा व्यवसाय प्रेमजी भएका प्रयासहरू अहिले म पढाउँछु बेरोजगारी पढ्दाखेरि भनेर अघि भनेको तपाईँ हुनुहुन्थेन ल। कुनै पनि पेशा व्यवसाय रोजगार नभई कामहीन तथा आयहीन भएको अवस्था नै बेरोजगारी हो। कामहीन तथा आयहीन भएको अवस्था नै बेरोजगारी हो। अर्को लेख्नु। कुनै पनि व्यक्तिले कामका लागि सिप दक्षता योग्यता र तत्परता रहँदै पनि कुनै पनि व्यक्तिले कामका लागि सिप दक्षता योग्यता र तत्परता रहँदै पनि आयमूलक कार्यमा संलग्न हुन नपाएको अवस्था नै बेरोजगारी हो। यति परिभाषापछि यो बेरोजगारीका प्रकारहरू पनि हेरिहालौँ। बेरोजगारीका प्रकार सजिलो छ। एउटा भनेको पूर्ण बेरोजगारी कुनै पनि काममा संलग्न हुन पाएको छैन। अस्ति हामीले आंशिक रोजगारी भनेको हप्तामा 35 घण्टा वा सोभन्दा कम समय काम गर्ने भनेर भनेको थियो नि, त्यसमा पनि नपाएको। अनि आकस्मिक रोजगारीमा पनि संलग्न पाएको छैन। पूर्ण रूपमा नितान्त घरमा एमसीको काम गरेर बसेको छ। एमसी भनेको मस्कमा नै चम्काउने, त्यसको त पैसा आउँदैन। त्यो अवस्था हो नि हामी त्यसलाई पूर्ण बेरोजगारी भनेर भन्छौँ। अब अर्को अर्ध बेरोजगारी। अब कोही चाहिँ हप्तामा 35 घण्टा वा सोभन्दा कम समयका लागि काममा इन्गेज भएको छ, पार्ट टाइम जब भन्छौँ नि हामी, त्यसलाई अर्ध बेरोजगारी भनेर भन्न सकियो हैन। अब अर्को मौसमी बेरोजगारी। अब 6 महिना मान्छे काम गर्छ, 6 महिना के गर्छ हो, कामहीन अवस्थामा बस्नुपर्छ। त्यस्तो अवस्थालाई हामी मौसमी बेरोजगारी भनेर भन्छौँ। जस्तै हिमालबाट चाहिँ हाम्रो लेकतिरबाट आउनुहुन्छ नि यो दाजुभाइ दिदीबहिनीहरू विभिन्न जडीबुटीहरू बेच्दै आउनुहुन्छ। 3-4 महिना तपाईँको जाडोको समयमा तलतिर घुम्नुहुन्छ, त्यसपछि बाँकी रहेको समय फेरि फर्किनुहुन्छ र उता बेरोजगारबाट बस्नुहुन्छ। त्यो मौसमी बेरोजगारी भयो हैन। अब त्यसपछि अन्य बेरोजगारीभित्र अरू कुराहरू हेरौँ। अन्य बेरोजगारी के पर्छ भन्नुहुन्छ भने यो शिक्षित बेरोजगारी। शिक्षित बेरोजगारी भनेपछि मान्छेले ब्याचलर्स पास गर्यो, अब त्यति गर्दा पनि ऊ कामहीन अवस्थामा बस्नु परेको छ, त्यसलाई शिक्षित बेरोजगारी भनेर भनिन्छ। अर्को अदृश्य बेरोजगारी भनेर भनिन्छ। अदृश्य बेरोजगारी भने देखिँदैन, केमा संलग्न छ, कृषि पेसामा संलग्न छ। अब जम्मा कृषिका लागि नेपालमा काम गर्ने व्यवसाय कृषि छैन, निर्वाहमुखी कृषि छ, जम्मा काम गर्ने भनेको हार्डली 4 महिना, बाँकी रहेको समय त बेरोजगार भयो नि। देखिँदैन मान्छे के काम गर्छ, कृषि पेसा छ भन्यो तर बेरोजगारी लुप्त हुन्छ। अदृश्य बेरोजगारी त्यहाँ देखिएको हुन्छ। अर्को संरचनात्मक बेरोजगारी। यो संरचनात्मक बेरोजगारी भनेको चाहिँ अब पहिले एउटा कुनै ठाउँमा बाटो बनाउनु पर्यो वा कुनै विकास निर्माणको कुनै काम गर्नु पर्यो भनेदेखि सबै मान्छेहरू लगाएर 50औं जना 100औं जना मान्छे लगाएर उनीहरूले वर्षौं लाएर काम गर्थे। ती 100औं मान्छेहरूले वर्षभरि रोजगारी प्राप्त गर्थे। तर अब अहिले हेर्नु त मेसिनले, यो संरचना आएको प्रविधिमा आएको विकासले के भएको छ, 100 जना मान्छेले 1 वर्षमा गर्ने काम त्यो मेसिनले 5 दिनमा गर्दैछ। हो त्यसरी सिर्जना भएको जुन बेरोजगारी हुन्छ नि त्यसलाई संरचनात्मक बेरोजगारी भनेर भनिन्छ। यो आधुनिक मेसिन औजार उपकरणले निम्ति आएको जुन बेरोजगारी हो त्यो बेरोजगारीलाई संरचनात्मक बेरोजगारी भनेर भनिन्छ है। अब अर्को चक्रीय बेरोजगारी। यो चक्रीय बेरोजगारी भनेको बजारमा भएको जुन वस्तु र सेवाको माग र आपूर्तिले निर्धारण गर्ने बेरोजगारी हो। जस्तै उदाहरणको लागि कोभिड आयो। कोभिडको समयमा हामीले त्यो सर्जिकल मास्क अहिले जुन 2 रुपैयाँ गोटा हामी मास्क होलसेलमा किन्न पाउँछौँ, त्यो मास्क चाहिँ हामीले 30 रुपैयाँ 40 रुपैयाँ गोटा हाल्छु भन्दा पनि किनेर लाउन पाइएन। हेर्नु त्यस्तो अभाव भएको थियो बजारमा, त्यति डिमान्ड भएको थियो मास्कको। अब त्यति बेला मास्क बनाउने कारखाना धम्माधम खुले। अब त्यति बेला त मास्क बनाउने फ्याक्ट्री र सेनिटाइजर बनाउने फ्याक्ट्रीले चाहिँ के गरेर रोजगारी सिर्जना गर्थ्यो। हेर्नु सब मान्छे काम गर्न थाले, काम पाए थिए। अब त्यसको बजारमा माग घट्दै गयो। अब त्यहाँ बजारमा माग घटेपछि उत्पादन घटाउनु पर्यो। हेर्नु अब उत्पादन घटाउँदाखेरि कामदार पनि कटौती गर्नु पर्यो। हो त्यो कामदार कटौती गर्दाखेरि जुन बेरोजगारी सिर्जना हुन्छ नि त्यसलाई भन्छ चक्रीय बेरोजगारी। बजारमा वस्तु वा सेवाको माग र आपूर्तिले निर्धारण गर्ने बेरोजगारी भनेको चक्रीय बेरोजगारी है। र अर्को भनिन्छ एउटा घर्षण बेरोजगारी भनेको। यो घर्षण बेरोजगारी भनेको चाहिँ एउटा काम छोडेको र अर्को काम नपाएको जुन बीचको अवस्थामा मान्छे घस्रिरहेको हुन्छ नि त्यसलाई भन्छ घर्षण बेरोजगारी। तपाईहरु अहिले कुनै एउटा जागिर काम गर्दै हुनुहुन्थ्यो, त्यो जागिर छोड्नुभयो र अर्को जागिर प्राप्त गर्नुभएको छैन।
अहिले घस्रिराख्नु भएको छ नि तपाईँहरू हैन। हो त्यो कोही हुनुहुन्छ भने त्यस्तो खालको बेरोजगारीलाई हामी घर्षण बेरोजगारी भनेर भन्छौँ। कुरा बुझ्यो कि नै? यसरी हामीलाई बेरोजगारीका प्रकारहरू भन्ने यी कुराहरू देख्ने। ठिक छ। अब गरिबी तथा बेरोजगारी न्यूनीकरणका लागि भएका प्रयासहरू। त्यही भएर मैले अब दुईटा एकैचोटि हुन्छ भन्न मैले अघि तपाईँलाई कसले सोध्दै हुन्थेँ, हाम्रो प्रेमजीले भन्दै हुन्थ्यो भएका प्रयासहरू भन्न मैले अघि नै भनेको थिएँ। यो सोध्ने क्वेसन धेरै हो। नेपालमा भएका प्रयासहरू, अव्यवस्थाहरू, गरिबी न्यूनीकरण तथा बेरोजगारी न्यूनीकरणका लागि भएका प्रयासहरू भनेर सोध्न सक्छ क्वेसन है। अब नेपालमा एकै ठाउँमा लेखिदिएर मैले गरिबी तथा बेरोजगारी यो गरिबी र बेरोजगारी भनेको चाहिँ यो एक आपसमा अन्तर्सम्बन्धित विषयवस्तु पनि हो, ठ्याक्कै जोडिएका छन् र यिनीहरू बिच सकारात्मक सहसम्बन्ध हुन्छ। सकारात्मक सम्बन्ध हुन्छ। गरिबी बढ्यो भने बेरोजगारी पनि बढ्छ, बेरोजगारी बढ्यो भने गरिबी पनि बढ्छ। एउटा घट्यो अर्को पनि घट्छ, एउटा बढ्यो अर्को पनि बढ्छ। त्यसैले यिनीहरूको एउटै कुरा हुने भएकोले मैले एकै ठाउँमा तपाईँलाई चर्चा गरेँ है। अब सबभन्दा पहिलो कुरा संवैधानिक प्रयास वा संवैधानिक व्यवस्था। प्रयास जे लेखे पनि भयो। अब यो संविधानको भाग 3 को धारा 18 मा के छ भन्दाखेरि समानताको हक। यो भाग 3 को धारा 18 मा समानताको हक छ। तपाईले संविधान अहिले पल्टाएर हेर्नुभयो भनेदेखि राज्यको दृष्टिमा सबै नागरिक समान हुनेछन् हैन। कुनै पनि जाति, वर्ग, लिङ्ग, भाषा, धर्म आदिको आधारमा चाहिँ कसैलाई कुनै नागरिकलाई राज्यले विभेद गर्न पाउने छैन भनेर मौलिक हक लेखेको छ। तर समाजमा रहेको गरिब, पछाडि परेको वर्ग, क्षेत्र, लिङ्ग, समुदायको उत्थान र सशक्तिकरणका लागि विशेष व्यवस्था गर्न रोक लगाएको मानिने छैन भनेर प्रतिबन्धात्मक वाक्यांश पनि छैन। कुरा बुझ्नुभयो नि? भनेको गरिब परिवारका लागि, गरिबका लागि, बेरोजगारका लागि विशेष व्यवस्था गर्न रोक लगाएको मानिने छैन भन्नुको मतलब के हो त भन्दा सबै नागरिक समान हुन्। तर यो समाजमा पछाडि परेको जुन वर्ग छ, यो पछाडि परेको वर्गको हितका लागि विशेष कार्यक्रम बनाउन सकिन्छ है भनेर संवैधानिक प्रत्याभूति प्राप्त भएको छ। कुरा बुझ्नुभयो नि? हो, यसलाई भन्छ यो के अरे, यसले चाहिँ धारा 18 मा संविधानको भाग 3 को धारा 18 मा चाहिँ समानताको हक व्यवस्था गरेको छ। अब यही भाग 3 को धारा 33 मा के छ? रोजगारीको हक। सँगै छ धारा 34 मा श्रमको हक हैन। अनि धारा 42 मा हेर्नुभयो भने धारा 42 मा सामाजिक न्यायको हक। अनि धारा 43 मा सामाजिक सुरक्षाको हक। बेरोजगारी समस्या न्यूनीकरणका लागि त यो सामाजिक सुरक्षा पनि त छ नि त। गरिबी न्यूनीकरणका लागि सामाजिक सुरक्षाको हक प्रदान गरेको छैन संविधानले। यो मौलिक हकको कुराहरू भए। अब भाग 4 को धारा 51, भाग 4 को धारा 51 मा राज्यका उद्देश्यहरू छन्। सही, धारा 50 मा 51 हैन, धारा 50 मा राज्यका उद्देश्यहरू, आर्थिक उद्देश्य, सामाजिक उद्देश्य, राजनीतिक उद्देश्यहरू छन्। त्यो हेर्नु होला है। त्यसैगरी अर्को भाग 4 कै धारा 51, यसैको धारा 51 मा राज्यका नीतिहरू, कृषि र भूमि सुधार सम्बन्धी नीति, अर्थ उद्योग वाणिज्य सम्बन्धी नीति, विकास के अरे 6 मा विकास सम्बन्धी नीति हो कि हैन। अर्को त्यसैगरी तपाईको 6 मा नागरिकका आधारभूत आवश्यकताहरू सम्बन्धी नीति, 6 मा के छ? श्रम र रोजगार सम्बन्धी नीति भन्दा होला हैन। यी भए संवैधानिक व्यवस्थाहरू, संवैधानिक प्रयासहरू यी भए केका लागि? गरिबी न्यूनीकरण तथा बेरोजगारी न्यूनीकरणका लागि। यो तपाईलाई मैले ठ्याक्कै सम्झेन अहिले। अस्ति मैले तपाईलाई भन्न बिर्सेछु, अस्ति मैले यो वाणिज्य नीति 2072 भनेर लेखाएर त व्यापारको त आर्थिक विकासका पक्षमा यो व्यापारका लागि भएका व्यवस्थाहरू भन्दाखेरि वाणिज्य नीति 2081 छ नयाँ आइसकेको, त्यसलाई लेख्नु ल तपाईहरुले है। त्यहाँ थोरै करेक्सन गर्नु। मैले ठ्याक्कै यो नीतिगत र कानुनी व्यवस्था भनेर सम्झेँ मैले। त्यो तपाईलाई मैले 2072 भने होला, त 2081 आइसकेको छ। वाणिज्य नीति 2081 भन्दा आएको छ। अब यो संवैधानिक व्यवस्था भयो। अब नीतिगत तथा कानुनी व्यवस्थाहरू, नीतिगत तथा कानुनी व्यवस्था। नीतिमा अब हामीले छुटाउनै नहुने चालु योजना वा स्वरूप योजना, चालु आवको बजेट। अब राष्ट्रिय रोजगार नीति 2071
पर्यटन नीति 2065, औद्योगिक नीति 2067, वाणिज्य नीति 2081 हैन, उच्च शिक्षा नीति 2072, अर्को श्रम ऐन 2074, रोजगारीको हक सम्बन्धी ऐन, रोजगारीको हक सम्बन्धी ऐन 2075, औद्योगिक व्यवसाय ऐन, औद्योगिक व्यवसाय ऐन 2076, अर्को गरिबी न्यूनीकरणका लागि लघु उद्यम विकास कार्यक्रम सञ्चालन निर्देशिका भन्ने होला, निर्देशिका गरिबी न्यूनीकरणका लागि लघु उद्यम विकास कार्यक्रम निर्देशिका यो 2075 जस्तो लाग्छ मलाई। सरी 70 झुकिए क्या 70 75 हुन्छ 70 ल सेम हो, सेम गरिबी पनि सेम हो। त्यही भएर मैले एकैचोटि भन्छु भनेको तपाईँलाई, एउटै कुरा दोहोरिन्छ क्या ठ्याक्कै। ल अब संस्थागत व्यवस्था, एउटा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय भन्ने भयो, अर्को श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय हैन। त्यसरी दुईटा चाहिँ मुख्य रूपमा काम गर्ने भए अन्य विषयगत मन्त्रालय तथा विभागहरू भनेर लेखिदिनु। अब धेरै विभागहरू छन्, सबैको नाम लेख्न साध्य हुँदैन हैन। अब त्यसपछि राष्ट्रिय योजना आयोग र यो लेखेको बेला प्रदेश योजना आयोग पनि सम्झिनुहोस्, प्रदेश योजना आयोग। त्यसपछि प्रदेश तथा स्थानीय सरकार, वैदेशिक रोजगार बोर्ड हैन, अनि निजी तथा सहकारी क्षेत्र हैन, अनि गैर सरकारी संस्थाहरू, गैर सरकारी संस्था। ल सारिसकेर सक्यौँ है। अब जाउँ हामी कार्यक्रमगत व्यवस्था। प्रधानमन्त्री रोजगार कार्यक्रम सबैले सुन्नु भएको छ। यो
अर्को अहिले भर्खर मैले निर्देशिका नाम लेखेको थिएँ, गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम हैन। अर्को स्वरोजगार कार्यक्रम। दुर्गम क्षेत्र कार्यक्रम। ल अब यो टपिकबाट धेरै सोध्न सक्ने अर्को क्वेशन, यो गरिबी र बेरोजगारी बीचको अन्तर सम्बन्ध। गरिबी र बेरोजगारी बीचको अन्तर सम्बन्ध। अब यो दुईटै क्रस कटिङ इस्युज हुन्। यिनीहरू भनेको विकासका हरेक क्रियाकलापसँग अन्तर सम्बन्धित विषयवस्तुहरू हुन्। यिनीहरूको सम्बोधन नगरिकन अगाडि बढ्यो भनेदेखि विकास दिगो हुँदैन। त्यसैले गरिबी र बेरोजगारी दुवै के हुन्? अन्तर सम्बन्धित विषयवस्तु वा क्रस कटिङ इस्युजहरू हुन्। अन्तर सम्बन्धित विषय हुन्, क्रस कटिङ इस्युज हुन् दुईटै। अब यिनीहरू बीच कस्तो सम्बन्ध हुन्छ? गरिबी र बेरोजगारी बीच सकारात्मक सम्बन्ध हुने भनेको बेरोजगारीकै कारण गरिबी हैन, र गरिबीकै परिणाम चाहिँ बेरोजगारी। यो अवस्थाले गर्दाखेरि बेरोजगारी बढ्यो भने गरिबी पनि बढ्छ हैन, अनि गरिबी घट्यो भने बेरोजगारी पनि घट्छ। एउटा घट्दा अर्को पनि घट्ने, एउटा बढ्दा अर्को पनि बढ्ने हो। त्यसले यिनीहरू बीच सकारात्मक सम्बन्ध हुन्छ भनेको। नकारात्मक भने चाहिँ एउटा बढ्दा अर्को घट्ने, अर्को घट्दा अर्को बढ्ने हुन्थ्यो भने चाहिँ नकारात्मक सम्बन्ध हुन्थ्यो। अब यिनीहरू चाहिँ एउटा बढ्दाखेरि अर्को पनि बढ्छ, एउटा घट्दा अर्को पनि घट्छ। त्यसैले यिनीहरू बीच के हुन्छ? सकारात्मक सम्बन्ध हुन्छ हैन। अब यो दुवै के हुन्छ भन्दाखेरि राष्ट्रिय विकासका ज्वलन्त विषय हो, बर्निङ इस्युजहरू। अनि दुवै मानव विकासका अवरोधक, अनि दुवै मानव अधिकारका बाधक पनि हुन् हैन। त्यसैगरी राष्ट्रिय विकासका अवरोधक अनि दुवैले के निम्त्याउँछ भन्दाखेरि दुवैले दरिद्रीपना, निरीहपना हैन, अभाव यिनी हुन्। त्यस्तो हाउबुजी केही पनि छैन। यी दुईटै अन्तर सम्बन्धित विषय भए, दुईटै मानव विकासका अवरोधक हुन्, मानव अधिकारका बाधक भए हैन, राष्ट्रिय विकासका अवरोधकहरू हुन्। दुवैले दरिद्रीपना निम्त्याउँछन्, निरीहपना निम्त्याउँछन्, अभाव निम्त्याउने। अब थप्न सकिन्छ दुवैले समाजमा सामाजिक विकृति विसङ्गतिका कारक तत्त्वहरू गरिबी र बेरोजगारी दुवै हुन्। त्यो पनि लेख्न सकियो। जुन यो गरिबी र बेरोजगारी बढ्नुका कारणहरूमा ती पोइन्टहरू छन् नि, हो त्यो पोइन्टहरूलाई यहाँ ल्याएर लेखिदियो भने नि आन्सर पुग्छ हामीलाई, गाह्रो केही पनि छैन। लास्टको बुझ्नु भएन भने दुवैले दरिद्रीपना निम्त्याउँछ, अघि भनेको छु मैले, निरीहपना ल्याउँछ मान्छेमा, र अभाव निम्त्याउँछ, अभावले ग्रस्त जीवनशैली बनाउँछ। ज्वलन्त भनेको बर्निङ, जल्ला बल्ला है। राज्यले तत्कालै सम्बोधन गर्नुपर्ने मानिसका दैनिक जीवनसँग जोडिएका यस्ता विषयवस्तुलाई हामी ज्वलन्त विषय वा बर्निङ इस्युज भनेर भन्छौँ। समाजमा विद्यमान समस्याहरू, विद्यमान मुद्दाहरू जसलाई हामी ज्वलन्त वा बर्निङ इस्युज भनेर भन्छौँ है। ज्वलन्त भनेको त्यो सुरुमा भनेको थिएँ मैले, साथीहरू ढिलो जोइन गर्नु भएर छुटेको हुनसक्छ। अब हामी बेरोजगारी बढ्नुका कारणहरू
अब अघि बुझाएकै बुझाहरू छन्, अब धेरै बुझाइराख्नु पर्दैन। बेरोजगारी बढ्नुका कारणहरू लेख्नु त माथि म सुनसिन पोइन्टहरू तपाईँलाई टिपाइदिन्छु। बेरोजगारी बढ्नुका कारण, नेपालमा बेरोजगारी किन बढाएको छ त भन्ने कुराहरू लेख्नु। रोजगारी सम्बन्धी सरकारको स्पष्ट नीतिको अभाव, आलु पोइन्ट हो यो, जहाँ पनि मिल्छ। अर्को राजनीतिक अस्थिरता। अब राजनीतिक अस्थिरताको बारेमा त कुरा गर्नु पर्दैन, मैले तपाईँहरूसँग धेरैचोटि भनिसकेको छु। राजनीतिक अस्थिरताले नीतिगत अस्थिरता निम्ति आउँछ। त्यसैगरी अर्को प्राविधिक तथा जीवनोपयोगी शिक्षाको कमी, हैन। अर्को लेख्नु परम्परागत कृषि प्रणाली। अर्को लेख्न सकिन्छ औद्योगिक क्षेत्रमा कम लगानी। अर्को असल औद्योगिक श्रम सम्बन्ध कायम हुन नसक्नु। असल औद्योगिक श्रम सम्बन्ध कायम हुन नसक्नु। अर्को लेख्नु तीनवटै तहका सरकार बीच रोजगारी सिर्जना तथा श्रम व्यवस्थापनमा समन्वय भएन। लगानी मैत्री वातावरणको अभाव। अर्को बढ्दो श्रम शक्ति। यो बढ्दो श्रम शक्तिको बारेमा मैले तपाईलाई अस्ति कुरा गरेको छु। नेपालमा प्रति वर्ष 5 लाख व्यक्तिहरू चाहिँ श्रम बजारमा प्रवेश गर्छन्। अब 5 लाख रोजगारी सृजना गर्न सकिँदैन, त्यसले गर्दा त्यहाँ बेरोजगारी संख्या बढ्यो। बढ्दो श्रम शक्ति, हैन। अर्को श्रमको उचित सम्मान नहुनु। श्रमको उचित सम्मान नहुनु। कतिवटा भयो? अर्को लेख्नु स्थानीय रोजगारी सिर्जनाका लागि सहकारी क्षेत्रको विकास गर्न सकिएन। कतिवटा पोइन्ट भयो नि त? 11 भयो। यति भए पुग्छ। एउटा पोइन्ट तपाईँले श्रमको सम्मान भएन भन्ने कुरा मैले भनेको, नेपालमा मान्छे किन रोजगारी गर्न हिचिसक्छ भन्दाखेरि अब भनौँ न त्यो काम गर्ने मान्छेलाई सम्मान प्रदान गरेर काम सानो ठुलो हुँदैन नि, हैन। तर हामीले कामको सम्मान गर्न कहिले पनि जानेनौँ कि। हामीले त्यो के अरे मैले अस्ति पनि तपाईँहरूसँग कुरा गरेको थिएँ, उद्योग पढाउँदाखेरि कुरा गरेँ होला, कृषि पढाउँदा कुरा गरेँ होला मैले तपाईँहरूसँग। जस्तै हाम्रो कबाडी सङ्कलन गर्ने मान्छेलाई हामीले गर्ने बोली व्यवहार, त्यसै गरी बाटोमा जुत्ता पोलिस गरेर बस्ने ती कामदारहरूलाई गर्ने व्यवहार, हैन। त्यो हामीले उनीहरूलाई गर्ने व्यवहारले गर्दाखेरि श्रमप्रतिको सम्मान देखिन्छ क्या त्यहाँनिर। हो त्यो नेपालमा नभएको कारणले गर्दा नेपालमा मान्छे बसेर त्यही काम गर्न अलिक हिचकिचाइरहेको अवस्था देखिन्छ। यी कुराहरू हुन्। ल यसरी अब यो टपिक्सबाट सोध्न सक्ने क्वेसनहरू सम्भावित प्रश्नहरूको उत्तर यिनै हो, हैन। अब यसलाई मजाले पढ्नुभयो भनेदेखि पुग्छ। लेख्ने अभ्यास पनि सँगसँगै गर्दै गर्नु होला। कति साथीहरू लेख्दै हुनुहुन्छ, कति साथीहरू लेख्नु भएको छैन। यो चाहिँ पढेर मात्रै हुँदैन है, यसलाई चाहिँ हामीले अभ्यास पनि गर्नुपर्छ। लेखन अभ्यास चाहिँ हामीले दह्रो बनाउनुपर्छ। त्यति भयो भनेदेखि हामीलाई राम्रो हुन्छ। अर्को टपिक सुरु नगरौँ होला है, आज फेरि हुन्छ फेरि है। ल आजलाई यति नै गरौँ साथीहरू। भोलि शनिबार भयो होला, पछि आइतबार क्लासमा फेरि भेटौँला।